हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले BBS 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर 2.4 क्वेसन प्रब्लम नम्बर 2.4 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेछ, कन्सिडर द फलोइङ इन्फर्मेसन। तल दिएको इन्फर्मेसन चाहिँ हामीले हेरौँ। स्टक प्राइस पर सेयर, स्टकको प्राइस चाहिँ एउटा सेयरको स्टक प्राइस कति रहेछ त 600 रुपिज रहेछ। मार्जिन रिक्वायरमेन्ट भनेर भनेको छ, हाम्रो यो भनेको इनिसियल मार्जिन है, सुरुमा दिएको छ, त्यस कारणले गर्दा मार्जिन रिक्वायरमेन्ट भनेको इनिसियल मार्जिन भयो 50%। भन्नको मतलब के हो त भन्दा त्यो टोटल भ्यालुको 50% चाहिँ हामीले के गर्नुपर्ने रहेछ त इक्विटी पेमेन्ट गर्नुपर्ने रहेछ अथवा क्यास पेमेन्ट डाउन पेमेन्ट गर्नुपर्ने रहेछ, बाँकी चाहिँ हामी डेब्टबाट ल्याउन सक्छौँ है भन्न खोज्छ। अब इन्ट्रेस्ट रेट अन मार्जिन एकाउन्ट भनेको के त भन्दाखेरि 50% हामीले क्यास तिर्यौँ भने 50% डेब्ट ल्याएको हुन्छ। त्यो डेब्टको रेट चाहिँ इन्ट्रेस्ट चाहिँ कति पर्दो रहेछ त भन्दा हामीलाई 9% पर्दो रहेछ। अब मेन्टेनेन्स मार्जिन भनेर हामीलाई क्वेसनमा दिएको छ 30% है। अब के भनौँ क्वेसनले भन्दाखेरि इग्नोरिङ ट्रान्जेक्सन कस्ट एन्ड ट्याक्स र ट्रान्जेक्सन कस्टलाई चाहिँ हामीले इग्नोर गर्दाखेरि गरौँ भन्दैछ। अब क्वेसनले ए नम्बरमा भन्दैछ एजुम द्याट एन इन्भेस्टर टेक्स अ लङ पोजिसन विथआउट युजिङ मार्जिन युज नगरिकन इन्भेस्टरले चाहिँ लङ पोजिसन युज गर्छ भने क्यालकुलेट द रेट अफ रिटर्न इफ द स्टक इज सोल्ड एट ₹700 पर सेयर आफ्टर 1 इयर। 1 वर्ष पछाडि चाहिँ त्यो स्टकको प्राइस चाहिँ हाम्रो 700 हुन्छ अरे, अथवा हामीले 700मा बेच्छौँ भने, सुरुमा 600मा किनेको 700मा बेच्छौँ भने विदाउट मार्जिन युज नगरिकनको रेट अफ रिटर्न कति हुन्छ त्यो निकाल भन्दैछ। अनि दोस्रो नम्बर क्वेसनले के भन्दैछ भने एज्युम द्याट इन्भेस्टर टेक्स अ लङ पोजिसन युजिङ मार्जिन युज गरिवरी लङ पोजिसनमा हाम्रो इन्भेस्टरले लिन्छ भने चाहिँ क्यालकुलेट द स्टक प्राइस द्याट विल ट्रिगर अ मार्जिन कल भन्दैछ। क्या स्टक प्राइस निकाल्नु पऱ्यो, द्याट विल ट्रिगर अ मार्जिन कल भनेको ट्रिगर प्राइस निकालिदिने है। त्यस पछाडि अर्को के भनेको छ भन्दाखेरि क्यालकुलेट द रेट अफ रिटर्न इफ द स्टक सोल्ड एट ₹700 पर सेयर आफ्टर 1 इयर। अघि पनि यहाँनिर 700 भनेको थियो, यहाँ पनि 700 भनेको थियो। फरक केले पर्छ त भन्दाखेरि यहाँनिर मार्जिन युज गरे होइन, यो तल्लो क्वेसनमा चाहिँ मार्जिन युज गरे भने यतिले चाहिँ हाम्रो फरक पारिदिने हो। अब अर्को हाम्रो सी नम्बरमा के भनेको छ भने एक्सप्लेन वाइ द रेट अफ रिटर्न युजिङ मार्जिन इज डिफ्रेन्ट फ्रम रेट अफ रिटर्न युजिङ विदाउट मार्जिन भन्दैछ। अब रेट अफ रिटर्न मार्जिन युज गरेको र विदाउट मार्जिनमा निकालेको रेट अफ रिटर्न चाहिँ किन फरक पर्यो त्यो एक्सप्लेन गर्नु है भनेर क्वेसनले भन्दैछ। अब हामी यसको सरल सोल्युसन हेर्छौँ है ल है। अब स्टक प्राइस पर सेयर, सुरुमा हामीले किनेको स्टकको प्राइस कति हो त 600 रुपियाँ हो। मार्जिन रिक्वायरमेन्ट आइएम इनिसियल मार्जिन भनेको 50% भइहाल्यो, अनि इन्ट्रेस्ट रेट भनेको 9% छ है। मेन्टेनेन्स मार्जिन भनेको 30% छ। रेट अफ रिटर्न इक्वल टु वाट इफ स्टक सोल्ड फर ₹700 पर सेयर विदाउट मार्जिनको केस छ। रेट अफ रिटर्न इक्वल टु P1 - P0 डिभाइड बाई P0, ठिक छ, यो गरिदिने। अब विदाउट मार्जिन चाहिँ यहाँनिर हामीलाई डिभिडेन्डको कुरा गरे होइन। अब हुन त लङ पर्चेज हो, लङ कन्डिसन हो, तर पनि डिभिडेन्डको कुरा नगरेको कारणले गर्दाखेरि हामीले डिभिडेन्ड लेख्यौँ न। यदि लेखेका थियौँ भने पनि 0 राख्नु पर्थ्यो। P1 - P0 प्लस D1 अथवा C1 जे लेखे पनि हुन्छ, D1 लेखिदिएँ मैले अहिले, डिभाइडेड बाई P0। अब यसको भ्यालु 0 भएपछि यो माइनस यो गर्नु नै त्यही नै फरक परेन है। 0 भएपछि त यसले कोही चेन्ज ल्याएन नि त, त्यस कारणले 700 - 600 भागा 600 गर्दाखेरि हाम्रो कति आयो त 16.67 चाहिँ पर्सेन्टेज चाहिँ रेट अफ रिटर्न आयो विदाउट मार्जिन युज नगरिकन हामीले क्यालकुलेसन गऱ्यौँ, रेट अफ रिटर्न निकाल्यौँ, 600 को सेयरलाई 700मा बेच्यौँ भने चाहिँ हाम्रो के हुने रहेछ 16.67% चाहिँ हामीलाई फाइदा हुने रहेछ भन्ने कुरा आयो। अब दोस्रो नम्बरले के भनेको थियो भन्दाखेरि त्यो इन्भेस्टरले चाहिँ लङ पोजिसन युज गरो, मार्जिन पनि युज गरो सँगसँगै भने ट्रिगर प्राइस कति हुन्छ भनेको थियो पहिलो नम्बरमा, दोस्रो क्वेसनको पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा के भनेको थियो भन्दाखेरि रेट अफ रिटर्न निकाल्नु पर्ने थियो यदि स्टक चाहिँ 700मा बेच्छ तर मार्जिन युज गर्छ भनेर भनेको थियो। अब त्यो हामी दुईवटा सोल्युसन हेरिहाल्छौँ। त्यस पछाडि सी नम्बरले भनेको चाहिँ किन रेट अफ रिटर्न मार्जिन युज गर्दा र मार्जिन युज नगर्दाखेरि फरक परेको हो त्यो एक्सप्लेन गर भनेको थियो, त्यो पनि हामी हेर्नेछौँ है ल। क्यालकुलेसन बीको 1 नम्बर भनेको छ है, क्यालकुलेसन अफ स्टक प्राइस द्याट विल ट्रिगर अ मार्जिन कल भन्दैछ। मार्जिन कल ट्रिगर प्राइस निकाल्नु पर्ने हो। टिपी इक्वल टु 1 - IM डिभाइडेड बाई 1 - MM इन्टु PP अथवा P0 पर्चेज प्राइस हुन्छ। 1 - इनिसियल मार्जिन भनेको 50% थियो, 1 - मेन्टेनेन्स मार्जिन भनेको 30% 0.3 भइहाल्यो, इन्टु 600 भनेको हाम्रो सुरुमा किनेको दाम 428.57 आयो है। यो भनेको चाहिँ हाम्रो दलाल सङ्गठनहरूले राखेको प्राइस हो, ट्रिगर प्राइस। अब क्वेसनलाई हामीले भने नभने हामीले यो डिसिजन चाहिँ लेख्न अनिवार्य छ कि इफ द मार्केट प्राइस अफ स्टक फल्स बिलो देन द ट्रिगर प्राइस देन मेन्टेनेन्स कल बी रिक्वायर, ठिक छ, मेन्टेनेन्स कल चाहिँ रिक्वायर हुन्छ भनिदियो।
मार्केट प्राइस अफ स्टक फल्स बिलो देन ट्रिगर प्राइस, यो जुन ट्रिगर प्राइस भन्दा तल आयो मार्केट प्राइस भने है, तल आयो भने चाहिँ मेन्टेनेन्स कस्ट विल बी रिक्वायर्ड भन्यो क्या। मेन्टेनेन्स कस्ट चाहिँ हामीले रिक्वायर गर्नुपर्छ, हामीले भन्नको मतलब दलाल सङ्गठनहरूले है रिक्वायर्ड हुन्छ भनेर चाहिँ भन्दैछ। अब रेट अफ रिटर्न निकाल्नु भनेको थियो दोस्रो नम्बरमा, इफ सोल्ड प्राइस 700 विथ मार्जिन युज गरिवरी भने। अब रेट अफ रिटर्न इक्वल टु अथवा एचपिआर, यसलाई रेट अफ रिटर्न आर मात्रै पनि भन्न सक्छ। P1 माइनस P0 प्लस D1 भनेको हाम्रो डिभिडेन्डको कुरा भयो, अनि माइनस आई। अब आई किन आउँछ त भन्दा मार्जिन युज गरेपछि डेप्ट पनि आउँछ, डेप्टलाई चाहिँ हामीले के गर्नुपर्छ त इन्ट्रेस्ट तिर्नुपर्छ, अनि मार्जिन आइसकेपछि P0 इन्टु आइएम हुन्छ क्या है, यो ख्याल गर्नुपर्ने हुन्छ। मार्जिन युज गऱ्यो भने P0 इन्टु आइएम हुन्छ, यो हामीले अगाडि फर्मुला क्लासमा पनि डिस्कस गरिसकेका थियौँ। अब P1 भनेको 700 भइहाल्यो, हामीले सेलिङ प्राइस 700 मा बेचेको हौँ, माइनस P0 भनेको 600, अनि प्लस 0 भनेको 0 भइहाल्यो, हाम्रो D1 डिभिडेन्ड कहीँ दिन्छ भनेको छैन। अब माइनस 27, यो 27 कसरी आएको त भन्दाखेरि इन्ट्रेस्ट भनेको P0 इन्टु 1 माइनस आइएम इन्टु I% हो क्या। P0 भनेको 600 भइहाल्यो किनेको दाम, अनि 1 माइनस इनिसियल मार्जिन भनेको 50% छ, यो भनेको यति P0 1 माइनस आइएम भनेको डेप्टको भ्यालु हो। डेप्टको भ्यालु जति छ त्यसको 9% चाहिँ हाम्रो के हुन्छ त इन्ट्रेस्ट लाग्छ, भनेपछि डेप्टको भ्यालु आएकोमा 9% क्यालकुलेसन गरेपछि के हुने भयो त हाम्रो 27 आउने भयो इन्ट्रेस्ट अमाउन्ट, भनेपछि त्यही इन्ट्रेस्ट अमाउन्ट 27 राख्यो, डिभाइडेड बाई P0 इन्टु आइएम भनेको के हो त, यो भनेको इक्विटीको भ्यालु हो है, P0 इन्टु आइएम इक्विटीको भ्यालु हो भनेर भन्दा भइहाल्यो। P0 इन्टु आइएम भनेको 600 इन्टु 0.5 या 300 हुनेछ। अब यो क्यालकुलेसन गर्दाखेरि हाम्रो 24.33% आयो, 24.33% चाहिँ हाम्रो रेट अफ रिटर्न आयो। अगाडि हाम्रो कति आएको थियो त भन्दाखेरि 16.67% आएको थियो, भनेको हाम्रो इनिसियल मार्जिन युज गर्दा र मार्जिन युज नगर्दाखेरिको कन्डिसनमा हाम्रो रेट अफ रिटर्न के भयो त घटी बढी भयो, फरक पर्यो। अब क्वेसनले सी नम्बरमा के भन्दै थियो भन्दाखेरि तपाईँले निकालेको अथवा क्यालकुलेसन गरेको क्वेसनमा मार्जिन युज गर्दा र मार्जिन युज नगर्दा फरक पर्यो, त्यो फरक पर्नुको कारण चाहिँ के हो त भनेर क्वेसनले भन्दै थियो। अब द रेट अफ रिटर्न युजिङ मार्जिन इज ग्रेटर देन रेट अफ रिटर्न युजिङ विदाउट मार्जिन भन्दैछ क्या, भनेको हामीले मार्जिन युज गरेर रेट अफ रिटर्न निकाल्यौँ भने चाहिँ त्यो बढी आउनेछ, कसको तुलनामा भन्दाखेरि रेट अफ रिटर्न विदाउट मार्जिनको तुलनामा। बिकज किनभने इन केस अफ मार्जिन द इन्भेस्टर टेक्स द बेनिफिट अफ इन्भेस्टमेन्ट लिभरेज, लगानी तरलताको बेनिफिट चाहिँ केले पाउँदो रहेछ त भन्दाखेरि यो डेप्टको हामी डेप्ट लिन्छौँ नि त्यो वाला भनेको मार्जिन युज गर्ने अवस्थाले चाहिँ पाउँदो रहेछ। द इन्भेस्टर टेक्स द बेनिफिट, त्यो लगानीकर्ताले चाहिँ मार्जिनको अवस्थामा चाहिँ इन्भेस्टमेन्ट लिभरेज यानि कि लगानी तरलता चाहिँ प्राप्त गर्ने रहेछ, त्यसको सुविधा प्राप्त गर्ने भएको कारणले गर्दाखेरि रेट अफ रिटर्न के भएर जाँदो रहेछ त मार्जिन युज गर्दा बढेर जाँदो रहेछ भनिदिने है। अब क्लियर हुन्छ होला, जब हामीले मार्जिन युज गर्छौँ, मार्जिन युज गरेपछि रेट अफ रिटर्न चाहिँ अवश्य पनि बढ्ने रहेछ विदाउट मार्जिनको कम्पेयरमा है। यो अब किनको त भन्दाखेरि मार्जिनको केसमा चाहिँ इन्भेस्टरले लगानी तरलता इन्भेस्टमेन्ट लिभरेज बेनिफिट चाहिँ प्राप्त गर्दो रहेछ। यति भनेपछि हाम्रो यो क्वेसन सल्भ हुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला, ताकि हामीले अपलोड गरेको यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूलाई नोटिफिकेसन मार्फत तुरुन्त प्राप्त हुनेछ। थ्याङ्क यू।